दर्शक बिन नमस्कार सदाजै आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिम सम्म हेर्नु होला। सुरु गरौं कोरोना भाइरसको पछिल्लो अपडेटबाट। 24 घण्टामा थप 2364 जनामा कोरोना संक्रमण पुष्टि, 3038 संक्रमण मुक्त। बितेको 24 घण्टामा थप 2364 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै 3038 संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 9769 जनाको पिसिआर परीक्षण भएको छ। यससँगै हालसम्म पिसिआर परीक्षण सङ्ख्या 14,19,064 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर कुल 1,64,718 जना संक्रमित रहेकोमा 1,24,862 जना निको भएका छन्। हाल देशभर 38,952 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 904 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 17 जनाको मृत्यु भएसँगै मृतकको संख्या 904 पुगेको हो। यसै गरी अर्को समाचार रहेको छ, हुम्लामा धमाधम पठन पाठन हुँदै। हुम्लाको उत्तरी नाका गाउँपालिकाले आजदेखि विद्यालयमा पठन पाठन सुरु गरेको छ। झन्डै 7 महिनादेखि विद्यालय बन्द हुँदा विद्यार्थीको पढाइमा प्रभाव परेकाले अभिभावकको दबावपछि पठन पाठन सुरु गरिएको हो। लामो समय लकडाउनका कारण विद्यालय बन्द हुँदा विद्यार्थीले पढेको कुरा बिर्सिने भएका कारण पढाइ सञ्चालन गर्न अनुमति दिएको गाउँपालिकाका अध्यक्ष विष्णु लामाले बताए। वडा नम्बर 6 लिमीका दुई विद्यालयमा 12 महिना नियमित पठन पाठनका लागि अनुमति दिएको छ, अन्यका लागि बुधबार दिएको अध्यक्ष लामाले बताए। नामखा गाउँपालिकाको केन्द्र रहेको एलवाङको महाबौद्ध माध्यमिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी अन्तरपालिका र शिक्षक जिल्ला बाहिर भएकाले पिसिआर अनिवार्य गरिएको हो। विद्यार्थीलाई स्वास्थ्य सुरक्षा सावधानी अप्नाएर कक्षा सुरु गरिएको हो। कार्तिक 7 गते विद्यालय व्यवस्थापन समितिले 12 गतेदेखि पठन पाठन सञ्चालन गर्ने निर्णय गरेको भए पनि बुधबार शिक्षक विद्यार्थी र अभिभावकले छलफल गरेका कारण कक्षा सञ्चालन नभएको हो। यससँगै अर्को समाचार रहेको छ, सरकारी कार्यालय खुले तर कर्मचारी छैनन्। बुधबारबाट सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति न्यून देखिएको छ। यो वर्षको दशैं बिदा मङ्गलबारबाट सकिएको छ। बुधबारबाट सबै सरकारी कार्यालय खुला गरी काम सुचारू हुनुपर्नेमा बिहिबारको दिन पनि कार्यालयहरू खाली देखिएका छन्। मुख्य गरी मुलुकको प्रमुख प्रशासनिक केन्द्र मानिने सिंहदरबारका मन्त्रालयहरू पनि सुनसान देखिएका छन्। यसका साथै सिंहदरबार वरिपरि रहेका विभिन्न मन्त्रालयका विभागहरू पनि खाली देखिएका छन्। कोरोना जोखिमबीच आफ्नो घर जन्मस्थान गएका कर्मचारी काठमाडौँ फर्केसँगै जोखिम झन बढेको छ। दशैं मनाएर फर्किएका कर्मचारी केही दिन क्वारेन्टिनमा बसेर कार्यालय आउने वा सिधै कार्यालयमा आउने भन्नेबारे सरकारको स्पष्ट नीति निर्देशन नहुँदा पनि कर्मचारीहरू कार्यालय आउन अन्यल भएको देखिन्छ। यो वर्ष दशैं मनाउन काठमाडौँ उपत्यकाबाट करिब 6,00,000 मानिसहरू बाहिरिएका थिए। यससँगै अर्को खबर रहेको छ, 29,00,000 नगदसहित 10 जुवाडे पक्राउ अधिकांश व्यवसायी। बाँके प्रहरीले 29,48,700 नगदसहित 10 जुवाडेलाई पक्राउ गरेको छ। बाँकेका प्रहरी उपरीक्षक एसपी ओम राणाले नगदसहित उनीहरूलाई पक्राउ गरेको पुष्टि गरे। जुवा खेलिरहेको गोप्य सूचनाको आधारमा नेपालगञ्ज उपमहानगरपालिका 4 बस पार्क स्थित 46 वर्षीय कृष्ण प्रसाद ओलीको घरबाट उनीहरूलाई पक्राउ गरिएको एसपी राणाले जानकारी दिए। गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय तथा वडा प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले ओलीको घरमा खानतलासी गर्दा 10 पक्राउ परेका हुन् राणाले भने। बारामा तस्कर समूहसँग झडप हुँदा 12 राउन्ड हवाई फायर, 1 बालकसहित 3 प्रहरी घाइते। बारामा प्रहरी र तस्कर समूहसँग झडप हुँदा 14 वर्षीय बालकसहित 3 प्रहरी घाइते भएका छन्। सुवर्णपुर गाउँपालिकामा सोमबार राति 7 बजे भएको झडपमा प्रहरीले स्थायीलाई नियन्त्रणमा लिन 12 राउन्ड हवाई फायर गरेका थिए। हवाई फायर गर्दा बालकलाई टाउकोमा लागेको एसपी कृष्ण पङ्गेनीले जानकारी दिए। तस्करीको सामान नियन्त्रणमा लिँदा स्थानीयले अवरोध गरेर प्रहरीमाथि आक्रमण गरे।
गाड़ी पनि तोड़फोड़ करे। एसपी पंगेनीले भने त्यही क्रममा 12 राउंड हवाई फायर भएको हो। उनका अनुसार बालकको हाल वयोद्धा अस्पतालमा उपचार भइरहेको छ। उनको टाउको अपरेशन गरिएको छ। बालकको घर त्यही थियो। घर अगाडि नै हुँदा फायर भएकाले उनलाई गोली वा अरू केहीले लागेको हुन सक्छ, हुलमुलमै आएर लागेको पनि हुन सक्छ। डाक्टरहरूसँग बुझेपछि थाहा हुन्छ, एसपी पङ्गेनीले भने अवस्था अलि चिन्ताजनक थियो। 84 हत्या आरोपमा पूर्व सभासद गुप्ता सहित 12 जना विरुद्ध किटानी जारी। मुकेश 84 को हत्या आरोप में उनको परिवार ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व सभासद राजकुमार गुप्ता सहित 12 जना विरुद्ध प्रहरी में जान संबंधी कसूर में जाहेरी दरखास्त दिएको छ। पहिले जाहेरी लिन नमानेको प्रहरीले जिला सरकारी वकील कार्यालय को आदेश में बिहीबार जाहेरी दर्ता गरेको हो। पीड़ित परिवारले 12 जना विरुद्ध किटानी जाहेरी दिएको पर्साका डीएसपी मनोजित कुवरले जानकारी दिए। किटानी जाहेरी परिमध्ये 3 जना हिरासतमा छन् भने अरूलाई प्रहरीले पक्राउ गरेको छैन। यसअघि जाहेरी लिन अस्वीकार गरेको भन्दै नेकपाका नेता तथा कार्यकर्ताहरूले पर्सामा प्रहरी कार्यालय बाहिर प्रदर्शन र नाराबाजी गरेका थिए। प्रहरीले जाहेरी लिन नमानेपछि मृतकका परिवारले एक सातादेखि 84 को शव समेत बुझेका थिएनन्। प्रहरीले जाहेरी लिएसँगै मृतकका आफन्तले 84 को शव बुझ्न तयारी भइरहेको र पोस्टमार्टम पछि शुक्रबार अन्त्येष्टि गरिने नेकपा वीरगंज महानगरका अध्यक्ष रावर अन्सारीले जानकारी दिए। संचारकर्मी रवि लामिछाने दाम्पत्यलाई कोरोना संक्रमण। संचारकर्मी रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत लामिछानेले आफू र पत्नी निकिता पौडेललाई कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। उनले गत मङ्गलबार रातिबाट हल्का ज्वरो आएपछि बुधबार पिसिआर टेस्ट गर्दा आफूहरूमा कोरोना संक्रमण देखिएको बताएका छन्। उनले लेखेका छन्, गत मङ्गलबार रातिबाट हल्का ज्वरो आएपछि हिजो पिसिआर टेस्ट गर्दा म र निकिता दुवैमा कोरोना पोजिटिभ देखिएको छ। हामी दुवैको स्वास्थ्य सामान्य छ। केही पेसागत क्रियाकलापले र केही आफ्नै लापरवाहीले संक्रमण भएको हुन सक्दछ। घरमा हामी दुई मात्र छौँ, त्यसैले धेरै समस्या छैन, तर घरमा वृद्ध अवस्थाका सदस्यहरू हुनेले चाहिँ बिल्कुल लापरवाही नगरौँ।